नामांकन पत्र बुझाउन पुगे डाक्टर लोपसाङ लामा। भर्खरै गोर्खा जनमुक्ति मोर्चाबाट राजीनामा दिएका मोर्चा कार्यकारी अध्यक्ष लोपसाङ लामा शुक्रबार जीटीए चुनावका निम्ति नामांकन पत्र बुझाउन पुगे। आफू जीटीए को विरुद्धमा नै रहेको कारण अब चुनाव हुने नै भएपछि रिङभित्र बसेर जीटीए खारिज गर्न यसरी चुनावमा उम्मेदवारिता पेश गर्ने आफूले सोच बनाएको उनले बताए। उनले आफ्नो एकमात्र मुद्दा जीटीए सभामा बसेर त्यसको विरोध गर्नु रहेको बताएका छन्। अब पार्टीले नलड्ने निर्णय लिएको हो अनि अब जीटीए हामीले विरोध गरेको हौँ। जीटीए हामीले 2017 फ्याँकेको हौँ र जीटीए भोट नगरिदिनेलाई हाम्रा अलायन्स पार्टी तृणमूल कङ्ग्रेसलाई पनि हामीले निवेदन टक्राएकै हौँ। तर माननीय मुख्यमन्त्रीले पनि हामीलाई पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ दिन्छु भनेर भन्नुभएको छ अनि केन्द्रले पनि अनि हामीले जनताले नचाहँदा नचाहँदा पनि जिटिएलाई ल्याएर जबरजस्ती यहाँनिर इलेक्सन गर्ने प्रयास भयो अनि त्यो इलेक्सन रोक्नलाई विमल गुरुङज्यू अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाले अमरण अनसन पनि राखे अनि उहाँको अति नै चिन्ताजनक अवस्था भएकोले गर्दाखेरि त्यो पनि विथड्र भयो। आफ्टरअल सबै कोड अफ कन्डक्ट लागिसकेपछि कति प्रयास गरेपछि पनि यो कुरो हुन सकेन, रोक्न सकेन र मैले पनि पार्टीबाट रिजाइन गरेर एज इन्डिपेन्डेन्ट लड्ने अनि म रिङभित्र पसेर नै म यो जिटिएको विरोध गर्ने। मेरो कुनै पनि उयो छैन कि कुनै पनि मेरो त्यहाँ यो बनाउँछु त्यो डेभलप कुनै पनि मेरो त्यो लिएर आएको छुइनँ मैले। तर एउटै एजेन्डा छ मेरो रिङभित्र पसेर जिटिएलाई हामीले दुर्भाग्य भनौँ या कसो भनौँ पहिला हामीले 2017 जिटिए फ्याँक्दाखेरि रिजाइन मात्रै गरेर कलकत्ता पुऱ्यौँ। त्यति बेला जिटिए सभामा हामीले कि जिटिएलाई खारिज गरेर एउटा सभा पारित गरेको भएदेखि हामीलाई कोर्टले पनि न्याय दिने थिएछ। त्यो कुरो मिस्टेक भएको छ र यो जिटिएको भोट हामीलाई गर्न करै लाग्छ अनि जिटिएको भोट गरेर हाम्रा मित्रहरू जसले राल चुहाए जसले जिटिएको अगेन्स्ट गर्दा गर्दै पनि त्यो त्यो भोटमा उनीहरू राल चुहाइरहेका छन् सबै पार्टीले हामीलाई कि तिमीहरूले जिटिए छोडिदिनु र यो गोर्खाल्यान्डको निम्ति बाधा हो र तपाईँहरूलाई हामी गोर्खाल्यान्डको निम्ति सघाउँछु भन्नुभएको थियो। तर हामीले फ्याँकेपछि चाहिँ सबैले यो जिटिएमा नै राल चुहाए अनि अब हाम्रो ती पहाडका राल चुहाउने नेताहरूले फेरि पनि त्यो जिटिए 5 वर्षको लागि हातमा लिने कोसिस गरिरहेको छ र 5 वर्ष उनीहरूले हातमा लिए भनेदेखिलाई पहाड 5 वर्ष त के 50 वर्ष पछाडि सर्नेछ र हाम्रो जुन माग छ त्यो चाहिँ एकदमै पछाडिएर जानेछ। त्यसले गर्दाखेरि म किन इन्डिपेन्डेन्ट भएर उभिएँ भनेदेखिलाई चाहिँ अगेन्स्ट द जिटिए।